निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन परिणाम आज राष्ट्रपतिलाई बुझाउँदै प्रदेश सातमा मुख्यमन्त्रीका लागि दाबी पेश गर्न दलहरूलाई प्रदेश प्रमुखको आह्वान। सरकार गठन अघि एकता प्रक्रिया टुङ्ग्याउन वाम एकता संयोजन समितिको बैठक अपराह्न बस्दै एमाले नेताको स्थायी समितिको आपतकालीन बैठक। डेनमार्कका राजकुमार हेनरिकको 83 वर्षको उमेरमा निधन। र वर्ल्ड क्रिकेट लिग डिभिजन 2 मा नेपाल विरुद्ध क्यानाडाको सम्हालिएको प्रदर्शन, सन्दीप लामिछानेले लिए 2 विकेट। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वती। समाचार अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको अन्तिम नतिजा आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउँदैछ। निर्वाचन सम्पन्न भएको 70 दिनपछि प्रतिनिधि सभातर्फको सम्पूर्ण परिणाम आज राष्ट्रपतिलाई बुझाउन लागेको हो। आयोगले राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाए लगत्तै नयाँ सरकार गठनको औपचारिक बाटो खुल्ला हुनेछ। समानुपातिक तर्फको 110 सिटमा दलले प्राप्त गरेको सिट संख्याका आधारमा क्लस्टर नमिलेपछि कंग्रेस, माओवादी र राजपालाई आज साँझ 5 बजेसम्म सीमा दिँदै पुनः सच्याउन पत्र गरेको थियो। माओवादी केन्द्र र राज्यपालले सूची बुझाइसकेको र कंग्रेसको सूची प्राप्त भएपछि राष्ट्रपति समक्ष बुझाउने आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। समानुपातिक तर्फ एमाले 41, कंग्रेसले 40, माओवादी केन्द्रले 17 तथा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीले समान 6-6 सीट प्राप्त गरेका छन्। वाम गठबन्धनको शीर्ष नेताको वान टू वान वार्ता सके लगतै नेकपा एमाले स्थायी समिति बैठक बोलाएको छ। ललितपुरको मानभवन स्थित एक घरमा जारी बैठकमा पार्टी एकताको विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिए। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष कमल दाहालबीच भएको वान टू वान वार्तामा छलफल भएको विषय भने सार्वजनिक गरिएको छैन। पार्टी एकताको विषय निष्कर्षमा पुर्याउन अध्यक्षद्वय निरन्तर छलफलमा जुटेका हुन्। स्थायी समिति बैठकपछि एकता प्रक्रियाको विषयमा ठोस धारणा बनाई दुवै पार्टीका नेता सम्मिलित पार्टी एकता संयोजन समितिले निष्कर्ष निकाल्ने नेताहरूले बताएका छन्। प्रदेश नम्बर 7 का प्रदेश प्रमुख मोहन राज मल्लले मुख्यमन्त्रीका लागि दाबी पेश गर्न प्रदेश सभा सदस्यहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालय धनगढीले नेपालको संविधान 2072 को धारा 186 को उपधारा 2 बमोजिम प्रदेश सभा सदस्यको बहुमत समर्थन स्पष्ट देखिने गरी फागुन 4 गते दिउँसो 11 बजेभित्र प्रदेश प्रमुखको कार्यालयमा दाबी पेश गर्न भनेको छ। निर्वाचन आयोगले मतपरिणाम बुझाएको 1 महिनाभित्र प्रदेश सभामा बहुमत प्राप्त दलको नेता वा 2 भन्दा बढी दलको समर्थन प्राप्त दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। वाम गठबन्धनले सांसद त्रिलोचन भट्टलाई मुख्यमन्त्री नियुक्त गर्न एमाले र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी गरेका छन्। यसअघिको सहमति अनुसार मुख्यमन्त्री नियुक्तिका लागि दुवै दलका सांसदको हस्ताक्षर गरेर प्रदेश प्रमुखलाई बुझाउन लागि एमाले सांसद दीर्घ सोडारीले बताउनुभयो। प्रदेश नम्बर 2 को मुख्यमन्त्रीमा संघीय समाजवादी फोरमका लालबाबु राउत नियुक्त हुनुभएको छ। नवनियुक्त मुख्यमन्त्री राउतले भोलि 12 बजेपछि जनकपुर चुरोट कारखानाको खेल मैदानमा शपथ ग्रहण गर्ने कार्यतालिका तय भएको छ। मुख्यमन्त्रीले शपथ लिए लगतै भोलि नै सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी भएको राजपा संसदीय दलका नेता जितेन्द्र सुनाले बताउनुभयो। यस्तै राजपाका सरोज कुमार यादव 2 नम्बर प्रदेशको सभामुखमा चयन हुनुभएको छ। यादवको एकल उम्मेदवारी परेकाले अस्थायी मुकाम जनकपुरमा बसेको प्रदेश सभाको उहाँलाई औपचारिक रूपमा सभामुख घोषणा गरेको हो। उपसभामुख चयनका लागि प्रदेश संसद सचिवालयले आजै निर्वाचन तालिका सार्वजनिक गरी प्रक्रिया अघि बढाउने जनाएको छ। पर्सि शुक्रबार बस्ने बैठकले उपसभामुख चयन गर्ने प्रदेश संसद सचिवालयले जनाएको छ। यस्तै प्रदेश 5 को सभामुखमा पूर्वी रुकुमका सांसद पूर्ण बहादुर घरती निर्विरोध चयन हुनुभएको छ। सभामुखका लागि उहाँको मात्र उम्मेदवारी परेकाले अस्थायी मुकाम बुटवलमा बसेको प्रदेश सभा बैठकले निर्विरोध चयन गरेको हो। आगामी आइतबार बस्ने अर्को बैठकले उपसभामुख चयन गर्ने प्रदेश संसद सचिवालयले जनाएको छ। सभामुखको शपथ ग्रहणका लागि आजै 4:30 बजेको समय तय भएको छ। 5 नम्बर प्रदेशले मुख्यमन्त्री चयनको प्रक्रिया पनि सुरु गरेको छ। सभामुखले शपथ लिए लगतै मुख्यमन्त्री नियुक्तिका प्रक्रिया अघि बढाउने प्रदेश प्रमुखको कार्यालयको तयारी छ। यसैबीच प्रदेश 4 को सभामुखमा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य नेत्रनाथ अधिकारी चयन हुनु
हुनुहुने भएको छ। भोलि हुने सभामुखको निर्वाचनका लागि आज प्रदेश सभा सचिवालयमा अधिकारीको एकल मनोनयन दर्ता भएपछि उहाँ निर्विरोध निर्वाचित हुने निश्चित भएको हो। माओवादी केन्द्रको संसदीय दलका नेता हरिबहादुर चुमान प्रस्तावक र एमाले नेता किरण गुरुङ समर्थक सहित अधिकारीले सभामुखमा मनोनयन दर्ता गराउनु भएको थियो। सभामुखसँगै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई शुक्रबार बिहान 9:30 बजे प्रदेश प्रमुख बाबुराम कुँवरले शपथ खुवाउने कार्यक्रम तय भएको छ। कृषिमा व्यवसायीकरणसँगै तरकारीमा विषादीको प्रयोग वर्षेनि बढ्न थालेको छ। गत वर्ष करिब 69 करोड रुपियाँ बराबरको 575 मेट्रिक टन विषादी नेपाल भित्रिएको कृषि विभाग अन्तर्गतको बाली संरक्षण निर्देशनालयले जनाएको छ। 2072 450 मेट्रिक टन विषादी आयात भएको थियो। यसरी भित्रिएका विषादीमध्ये 80% तरकारीमा मात्रै प्रयोग हुने गरेको निर्देशनालयका कार्यक्रम निर्देशक अच्युत प्रसाद ढकालले बताउनुभयो। नेपालमा प्रति हेक्टर औसतमा 396 ग्राम विषादी प्रयोग गरिँदै आएको निर्देशनालयले जनाएको छ। बढी मुनाफा र जनचेतनाको अभाव तथा हेलचक्राइका कारण विषादीको प्रयोगबाट स्वास्थ्य सम्बन्धी समस्या निम्तने गरेको ढकालले बताउनुभयो। अध्ययनका लागि अस्ट्रेलिया जाने नेपाली विद्यार्थीहरूको पहिलो रोजाई नर्सिङ विषय हुन थालेको छ। अध्ययन शुल्क अन्य विषयको भन्दा बढी नै भए पनि विद्यार्थीहरूलाई यही विषयले तानेको छ। नर्सिङ सकेपछि अस्ट्रेलियामा काम र नाम दुवै राम्रो हुने भएकाले पनि विद्यार्थीको आकर्षण बढेको हो। सहकर्मी नारायण खड्काको रिपोर्ट। नर्सिङ अध्ययन गरिसकेर यहाँ उच्च ओहदामा काम गर्ने नेपालीहरू प्रशस्त छन्। कोही नेपालीहरू यहाँका अस्पतालहरूमा राम्रो तलब र पदमा काम गरिरहेका छन् भने केही अन्य स्वास्थ्य क्षेत्रहरूमा निर्देशकको पदसम्ममा जमिसकेका छन्। सिडनीमा रहेको एक नर्सिङ होममा सहायक निर्देशकको पदमा काम गरिरहेका प्रकाश जेसी यसले रोजगारी पाउन सहज मात्र नभएर अवसरहरू समेत धेरै दिने बताउँछन्। नर्सिङ विषय पढिसकेपछि यहाँ अस्ट्रेलियामा स्थायी बसाइसराई गर्न सजिलो हुन्छ। अस्ट्रेलियाको कुनै पनि ठाउँमा रोजगार सजिलै र सर्वसुलभ रूपमा पाउन सकिन्छ। नर्सिङ रोजगारले राम्रो आमदानी दिने हुँदा पारिवारिक सेटलमेन्ट गर्न सजिलो हुन्छ। नर्सिङ अध्ययन गर्नका लागि न्यूनतम कम्तीमा एक सेमेस्टर 6 महिनाको करिब 12 लाख रुपियाँसम्म शुल्क बुझाउनु पर्दछ भने अध्ययन सकेपछि वर्षको 60 लाखसम्म कमाउन सकिन्छ। अर्कोतिर अस्ट्रेलिया सरकारले अध्ययन योग्यता हेरेर 3 महिना, 1 वर्ष र 3 वर्षको अध्ययन गर्न अनुमति दिने गर्दछ। यसै गरी अन्य विषयमा आएका केही विद्यार्थीहरू पनि विषय परिवर्तन गरेर नर्सिङलाई नै रोजाई बनाइरहेको पाइन्छ। एक दशकदेखि परामर्शदाताको रूपमा काम गरिरहेका सिडनीका सञ्जीव पाण्डे। ग्रेजुएटहरूले पढाइसक्ने बित्तिकै जागिर पाउने सम्भावना सधैँ धेरै छ, प्रायले पाइराखेका पनि छन्। यो पेसालाई यहाँ एकदम सम्मानित पेसाको रूपमा लिइन्छ। सेवा सुविधाको हिसाबले, पारिश्रमिकको हिसाबले र जब सेक्युरिटीको हिसाबले पनि यसलाई यहाँ राम्रो मानिन्छ। विदेशी विद्यार्थीहरूको हकमा यो पढाइ सकिसकेपछि उनीहरूलाई पिआर पाउन पनि सजिलो छ। यो विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई अन्य विषयको भन्दा कार्यगत अध्यापन गराइने भएकाले समेत विद्यार्थीहरू यसप्रति आकर्षित हुन्। अर्कोतिर विद्यार्थीको रूपमा काम गर्न पाइने 2 साताको 40 घण्टाको अनुमतिले उनीहरूलाई आर्थिक रूपले समेत टेवा दिने गर्दछ। अन्य विषय भन्दा नर्सिङ अध्ययन गरिसकेपछि रोजगारी मात्र नभएर आफूले सोचे जस्तो करियर बन्ने र पिआर पाउन पनि सहज हुने भएको विद्यार्थी एलिना पाण्डे दाहाल सुनाउँछिन्। अस्ट्रेलियामा नर्सिङ गरेपछि पिआर पाउन सजिलो हुन्छ र नर्सिङलाई अत्यन्त रेस्पेक्टेड प्रोफेसनको रूपमा लिइन्छ। यहाँ पढिसकेपछि काम पाउन पनि सजिलो हुन्छ र यसको कमाई पनि राम्रो हुन्छ। अस्ट्रेलियामा दक्ष नर्सहरूको सधैँ माग भइरहने कारणले अध्ययन सकेपछि कसैले बेरोजगार बस्नु पर्दैन। त्यसैले पनि हुन सक्छ नर्सिङ अध्ययनमा आउने विद्यार्थीहरू अन्य विषय अध्ययन गर्न आएका विद्यार्थीहरू भन्दा सन्तुष्ट देखिन्छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार र कारोबार रकम दुवैमा वृद्धि भएको छ। सेयर बजारमा कारोबार भएको तेस्रो दिन आज बजार परिसूचक 8.65 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये 7 वटाले नाफा कमाएको, नेप्से अघिलो दिनको भन्दा 0.63% सुधार आई 1388.94 बिन्दुमा पुगेको छ। कारोबारमा सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सले 5.50 करोड रुपियाँ बराबरको कारोबार काले बीमा समूहको उपसूचक 121.52 अङ्कले उकालो लागेको छ। क वर्गका कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 1.51 अङ्कले वृद्धि भएको छ। आजको कारोबारमा नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको भन्दा 14 करोड रुपियाँ धेरै कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग. डेनमार्कका राजकुमार हेनरिकको 83 वर्षको उमेरमा निधन भएको छ. डेनिस महारानी मार्ग्रेट द्वितीयका श्रीमान हेनरिकको फोक्सोको संक्रमणका कारण मृत्यु भएको बीबीसीले जनाएको छ. महारानी मार्ग्रेट र राजकुमार हेनरिकका दुई छोरा छन्. राजाको साटो आफूलाई राजकुमार भनिएको प्रति जीवनभर असन्तुष्ट रहेका हेनरिकले सन् 2016 औपचारिक जीवनबाट सन्यास लिनुभएको थियो. राजाको दर्जा नपाएकोमा असन्तुष्ट राजकुमार हेनरिकले आफ्नो र महारानी मार्ग्रेटको समाधि स्थलसँगै नराख्न समेत आग्रह गर्नुभएको थियो. डेनमार्कमा राजा वा रानी दुवैको जीवनसाथीको समाधि स्थल सँगै राख्ने परम्परा रहेको छ. अब खेल प्रसंग. वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विरुद्ध क्यानाडाले सम्हालेको प्रदर्शन गरेको छ. नामिबियाको क्विन हकी स्थित वन्डरर्स क्रिकेट मैदानमा टस जितेर नेपाली फिल्डिङ रोजेपछि ब्याटिङ थालेको क्यानाडाका श्रीमान्त विजयरत्नेले हाफ सेन्चुरी पूरा गरेपछि इनिङ्स सम्हालिएको छ. पहिलो विकेटका लागि 46 रनको साझेदारी भएका बेला वसन्त रेग्मीले नेपाललाई पहिलो सफलता दिलाएका थिए. त्यसपछि सन्दीप पामिछानेले 2 विकेटले, क्यानाडाका रुबिन्डु गुनासेकेराले 9, नीतिश कुमारले 5 रन जोडे. केही बेर अघि नवनीत धलिवाल वसन्त रेग्मीको बलमा 4 रनमा आउट भए. यो समाचार तयार पार्दासम्म क्यानाडा 29.1 ओभरको खेल जारी रहँदा 4 विकेटको क्षतिमा 98 रनमा खेलिरहेको छ. श्रीमान्त विजयरत्ने 63 रनमा अभिजित छन्. समान 4 खेलबाट 3 जित र 1 हार बेहोरेको नेपाल र क्यानाडा दुवैलाई विश्वकप छनौटमा स्थान बनाउन आजको खेल जित्नै पर्ने दबाव छ. सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा रुसलान 3-स्टार र मोरङ फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ. 12 सिमरामा जारी खेलको पहिलो हाफ चलिरहँदा दुवै तर्फबाट गोल हुन सकेको छैन. 3-स्टारले सुदूरपश्चिम 11 हराउँदै अन्तिम 4 स्थान बनाएको हो. मोरङले आयोजक नव जनजागृति क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो. प्रतियोगिताको उपाधि विजेताले 551,000 रुपियाँ हात पार्नेछ. अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक. निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रेरणामा आज राष्ट्रपतिलाई बुझाउँदै प्रति 7 मुख्यमन्त्रीका लागि दावी पेश गर्न दलहरूले प्रदेश प्रमुखको आह्वान. सरकार गठन अघि एकता प्रक्रिया टुङ्ग्याउन वाम एकता संयोजन समितिको बैठक अपराह बस्दै एमाले डाक्यो स्थायी समितिको आपतकालीन बैठक. डेनमार्कका राजकुमार हेनरिकको 83 वर्षको उमेरमा निधन. र वर्ल्ड क्रिकेट लिग डिभिजन 2 नेपाल विरुद्ध क्यानाडाको सम्हालिएको प्रदर्शन. सन्दीप लामिछानेले लिए 2 विकेट. हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ. 4 हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ. अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ. नमस्कार.